नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु परेपछि सबैभन्दा क्षति बेहोरिरहेका छन्। हिजोका दिनसम्म यी पार्टीबाट सरकारमा रहेका मन्त्रीहरू साइरन बजाउँदै झन्डा हल्लाउँदै बाटोमा हिँडिरहेका हुन्थे, तर आजका दिनदेखि उनीहरूको जिम्मेवारी फेरिएको छ। सबैभन्दा नेकपा माओवादी केन्द्रले क्षति बेहोरिरहेको छ, उसले सङ्घमा मात्र होइन प्रदेशमा पनि क्षति बेहोरिरहेको छ। यसको नैतिक जिम्मेवारी लिनुको सट्टा नेतृत्वले अन्य दलहरूलाई मात्रै दोष लगाएर पन्छिन खोजिरहेको छ। तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउ ले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 संसदको गणितमा खेलेर पाँचै वर्ष सरकारको नेतृत्व गर्ने महत्त्वकांक्षा बोकेका दाहाल एकाएक सत्ता विमुख भए। एमालेसँग फेरि एकता गर्नेसम्मको सपना देखेका दाहाललाई एमाले नै केन्द्रदेखि प्रदेशसम्म विपक्षी बेन्चमा पुर्याइदियो। काङ्ग्रेससँगको गठबन्धन तोड्नकै लागि माओवादी केन्द्रलाई प्रधानमन्त्री दिन तयार भएको एमाले अन्तत काङ्ग्रेससँगै मिलेर दाहाललाई सत्ताबाट बाहिर पठायो। यसो त एमाले दाहाल नेतृत्वको सरकारमा शक्तिशाली मन्त्रालय नलिएर गठबन्धन लामो नजाने सङ्केत गरिसकेको थियो। त्यति बेला एमालेको चाल पत्तो नपाएका दाहाल अहिले समीक्षा गरिरहेका छन्। सत्ता बहिर्गमनसँगै माओवादी केन्द्रले प्रदेशमा पनि ठूलो क्षति भोग्ने निश्चित छ। अब प्रदेश सरकारमा पनि माओवादी सत्तामा नरहने निश्चित छ। सँगै दाहाललाई अन्तिम समयसम्म साथ दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि क्षति बेहोरेको छ। महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरेका रासोपाका मन्त्रीहरू सत्ताबाट बाहिरिएका छन्। सत्ताबाट बाहिरिने चाहना नहुँदै सरकार ढलेपछि बाध्य भएर उनीहरू बाहिरिएका हुन्। सभापति रवि लामिछानेसहित सरकारमा रहेको रासोपा यति बेला पुरानै भूमिकामा पुगेको छ। संसदमा अब माओवादी र रासोपा प्रमुख प्रतिपक्षी दलको भूमिकामा देखिनेछन्। हुन त रासोपालाई जनताले प्रतिपक्षमै बस्न मत दिएका थिए, तर सत्ताप्रतिको तीव्र लालसाका कारण रासोपालाई सत्ताको भोगले छटपटी भएर सत्तामा पुग्यो। अहिले सत्ताकै कारण सो पार्टीको भविष्य सङ्कटमा पर्दैछ। धोकालाई नै राजनीतिक मानिसकेपछि त्यसको प्रतिफल पनि धोका नै आउँछ भन्ने कुरा त उहाँहरू जतिको मान्छेले बुझेकै होला। फेरि यो राजनीतिमा यस्ता खालका दाउपेचहरू उहाँहरू आफैले प्रारम्भ गर्नुभएको छ, त्यसको निरन्तरता मात्रै हो। होइन, दुईजना मिल्ने तेस्रोलाई धोका दिने, फेरि अर्को दुईजना मिल्ने फेरि तेस्रोलाई धोका दिने, यो लामो समयदेखि हुँदै आएको कुरा हो। तर अब चाहिँ सरकारबाट बहिर्गमन भइसकेपछि ती दलहरूले अब पनि कमसेकम राजनीतिको केन्द्रमा देश र जनतालाई राख्न सक्नु भएन, वा संविधान संशोधन गर्ने विषयमा देश र जनतालाई को पक्षमा संविधान संशोधन गरिदिनु भएन भने आगामी चुनाव असाध्यै कष्टकर हुन्छ। अहिले एमाले माओवादीको समीकरण फेरिएको छ, काङ्ग्रेस एमालेको समीकरण बन्ने लगभग निश्चित भएको छ। तर सुरुवाती चरणमा नै एमाले माओवादी बीच सहकार्य बन्दै गर्दा नेकपा एमाले त्यति बेलै छनक देखाएको थियो। उसले सरकारमा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी नलिएर कम प्रभाव जमाउने मन्त्रालयको जिम्मेवारी लिएको थियो। त्यति बेला नै यो सरकार धेरै समय नटिक्ने आकलनहरू भइरहेका थिए, तर अहिले त्यो प्रष्ट रूपमा देखिएको छ। सँगै शक्तिको बाँडफाँड, नियुक्ति लगायतका अन्य विषयहरूले पनि यो समीकरण फेरबदलमा प्रभाव जमाइरहेका छन्। अहिले काङ्ग्रेस एमालेको समीकरण त्यसैको धोतको भन्न सकिन्छ। क्यामेरामा विशाल खड्काका साथ नरेन्द्र महतारा, स्पेस 4K टेलिभिजन, काठमाडौँ।